परिचय दिन सक्नुहुन्छ? हजुर यो ठाउँको नाम दिनु रे बुवा, यो आफ्नो नाम भन्नु पहिला बुवा। दोलखाबाट 25 सालमा आउनुभएको उहाँ हुनुहुन्छ। नाम के हो? 32 सालमा आएको। ए 25। मलाई त माथि जन्तरे भन्थे। हजुर यहाँ चाहिँ अब के हो अब श्री प्रसाद थामी भन्छन्। मेरो नाम त उहाँ त नरवीर थामी थियो। हेर्नुहोस् नुहारानको नाम चाहिँ यहाँ चाहिँ अब त्यो नागरिकता बनाउँदा के गर्दा श्री प्रसाद थामी बनाएर दिएछु। भन्नु बुवा, भन्नु आफ्नो कुराहरू राख्नु न। यो चाहिँ कुन ठाउँ? दुःख सुखको यो ठाउँ त अब झापा पनि भन्छन्, पृथ्वीनगर पनि भन्छन् यसलाई। टोल क्या टोलको कुराहरू मैले। हजुर टोल क्या टोल? टोल त यसलाई चमली बस्ती भन्छन् हाम्रो। हजुर वार्ड नम्बर त कति 2 पर्यो कि कति पर्यो? 1 पर्यो होला। ए ल राम्रो। यहाँको नै परिचय। यो हाम्रो चाहिँ थामीहरूको रहनसहन, वेशभूषा र उनीहरूले भोगेका दुःख सुखलाई समेटेर एउटा मानिसमा सूचनाको रूपमा प्रवाह गर्ने उद्देश्यले चाहिँ हामीले के भनेदेखि थमन युट्युब च्यानल बनाएका छौँ क्या भर्खरै। यो सुरुवात हुँदैछ। त्यही भएर यहाँहरूको चाहिँ त कथा व्यथाहरूलाई समेटेर योबाट आम मानिससँग पुर्याउनु खोजिया मात्रै हो। मेरो फोटो पनि अब